अब के होला, नेपाल कम्युनिस्ट पार्टी फुट्ला कि जुट्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुन्छ। त्रिपाठीजी, नेपाल कम्युनिस्ट पार्टी के हुन्छ? अब तपाईँले के सुझाव पाउनु भएको छ? अब मुलुकको राजनीति नै एउटा दुर्भाग्यजनक अवस्थामा पुगिरहेको छ र यसमा नेकपा फुट्न सक्ने पर्याप्त सम्भावना देखियो र ओलीको जुन महत्त्वाकांक्षा छ र जुन सत्ता लिप्सा छ र उनको जुन हठवादिता छ, अब त्यसले गर्दाखेरि यो पार्टी अब धेरै दिन एउटा युनिफाइड रूपमा रहला जस्तो लाग्दैन र उनले सबै तयारी गरिसकेको पनि देखिन्छ। निर्वाचन आयोगमै आफ्नो मान्छे पठाएर दर्ता गरिसक्यो नेकपा एमाले भनेर आइसक्यो। त्यसकारण उहाँको मनोविज्ञान त्यसबाट पनि बुझ्न सकिन्छ र उहाँको के हो भने उहाँ चाहिँ कुनै पनि अवस्थामा स्टेप डाउन गर्ने, पद त्याग्ने या कुनै पनि पद, दुईटै पदमा एउटा पनि पद त्याग्ने उहाँको चाहिँ देखिँदैन र त्यसले गर्दाखेरि अब पार्टीभित्र सिरियस पोलराइजेसन भइसक्यो उहाँको पार्टीभित्र र उहाँ चाहिँ अल्पमतमा परिसक्नुभयो। अल्पमतमा पर्नुभयो नि उहाँको अहिले संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ, सचिवालयमा सबैमा अल्पमतमा परिसकेपछि प्रधानमन्त्री राजीनामा दिने कि पार्टी फोड्ने? अब यसमा यस्तो छ, प्रधानमन्त्रीले पार्टी फोडेर वैधानिकता प्राप्त गर्नलाई कम्तीमा पनि 40% उहाँले पुर्याउन सक्नुपर्छ, केन्द्रीय समितिमा पनि र संसदीय दलमा पनि। यदि अध्यादेश ल्याएर जान सक्नुहुन्छ 40% को ठाउँमा 30% राखेर उहाँले अध्यादेश ल्याइदिनु भयो भने के हुन्छ फेरि? अब त्यस्तो त्यो चाहिँ गैर संवैधानिक हुन्छ। कसरी गैर संवैधानिक हुन्छ? त्यस्तो प्रधानमन्त्री अध्यादेश ल्याउन मिल्दैन दिनेशजी। हैन, त्यो अस्तिकै जस्तो काण्ड फेरि दोहोरिन्छ। हैन, प्रधानमन्त्रीको गिरकारी त्यतातिर छ। हैन, तर ठिक छ, त्यो 30% राखेर अध्यादेशमा अनि पार्टी फुटाउने। अब यो संसारभरिको सम्भावना सक्छ ठ्याक्कै प्रधानमन्त्रीले चाह्यो भने। प्रधानमन्त्रीको जुन हठवादिता छ, उहाँ चाहिँ उहाँको मनोविज्ञान हेर्दाखेरि कुनै पनि एक्सटेन्टमा जान सक्ने उहाँको मनोविज्ञान देखिन्छ। उहाँ कुनै एउटा लोकतान्त्रिक एउटा माइन्डसेट भएको मान्छे होइन, लोकतान्त्रिक चरित्र भएको व्यक्ति होइन, लोकतान्त्रिक मूल्य मान्यता आदर्शमा उहाँले कुनै विश्वास जस्तो देखेन र उहाँ चाहिँ कुनै पनि हालतमा शक्ति र सत्ता चाहिँ छोड्नुहुन्न। यसको लागि लोकतन्त्र ध्वस्त होस् केही छैन, संविधान ध्वस्त होस् केही छैन। जस्तो अहिले पनि उहाँले के गर्नु भने हाउसलाई फेस गर्नुपर्छ भनेर विश्वास प्रस्ताव आउन सक्ला कि भनेर उहाँले अहिले के गर्नुभयो भने हाउसलाई को अधिवेशनै अन्त्य गरिदिनु भयो। त्यो भनेको चाहिँ के भने अधिवेशन अन्त्य गर्नु प्रधानमन्त्रीको कदम सही होइन र? एकदमै यो गम्भीर रूपमा आपत्तिजनक छ, किनभने यसले उहाँले प्रधानमन्त्रीको हो क्या विघटन गर्ने संसद राइट होइन। प्रधानमन्त्रीले अहिलेको संवैधानिक संरचनामा प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैनन्, विघटन गर्न सक्दैनन्, किनभने धारा 76 को जुन बन्दोबस्त छ। प्रधानमन्त्रीले पार्लियामेन्टले भङ्ग गर्न सक्दैन। तपाईले कस्तो संविधान बनायो तपाईहरुले? अब 76 त्यसले गलत हो नि? हैन, त्यो के किन बनाएको, यस्तो प्रावधान किन राखियो? किनभने यो भन्दा अगाडि चाहिँ के छ भने धेरै यो खरिद बिक्रीको राजनीति भयो र राजनीतिक अस्थिरताहरू आयो। त्यसकारण यो राजनीतिक अस्थिरताबाट बस्नको लागि यो संविधानले पर्याप्त संवैधानिक बन्दोबस्तहरू गरेको छ। जस्तो के हो भने 76 को बन्दोबस्त के हो भने पहिला चाहिँ के छ भने बहुमत प्राप्त दलको प्रधानमन्त्री हुन्छ। यदि बहुमत कुनै पनि राजनीतिक दलको भएन भने त्यहाँ गठबन्धनको हुन्छ, गठबन्धन पनि भएन भने त्यहाँ लार्जेस्ट पार्टीको सरकार बन्छ। त्यो पनि भएन भने जसले चाहिँ हाउसमा यो विश्वास दिलाउन सक्छ कि म चाहिँ सरकार बनाउन सक्छु भनेर विश्वास दिलाउन सक्छ, त्यसलाई पनि नियुक्त हुन सक्छ। तर प्रोभाइडेड कि के छ भने 30 दिनभित्र विश्वासको मत लिन सक्नुपर्छ। विश्वासको मत लिन सक्नुपर्छ हो। विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ के छ भने 6 महिनाभित्र अर्को निर्वाचनको गराउनु पर्ने हुन्छ। 6 महिनाभित्र अर्को निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था यो छ। अब अहिले हेर्नुस्, अहिले चाहिँ के छ भने यो संसद यदि पार्टी फुटेन र केपी शर्मा ओलीले बहुमत पनि देखाउन सक्नु भएन भने के हुन्छ? हैन, पार्टी पनि फुटे, बहुमत देखाउन सक्नु भने उहाँ जानुहुन्छ। उहाँको चाहिँ के छ भने उहाँले छोड्नुपर्छ, पद छोड्नुपर्छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त, पार्टी भन्दा देश ठुलो हो, मलाई जनताले निर्वाचित गरेर प्रधानमन्त्री बनायो। अब यो सबै अधिनायकले, सबै तानाशाहहरूले बोल्ने भाषा यही हो कि म पार्टीले भनेको कुरा मैले मान्नु पर्दैन। हैन, उहाँको यो चाहिँ के छ भने एउटा अधिनायकवादी मनोविज्ञान त्यही हो। अहिले हाम्रो जुन संवैधानिक संरचना छ, त्यो संवैधानिक संरचना के छ भने उहाँको मेजोरिटी चाहिँ पार्लियामेन्टमा होल्ड गर्ने व्यक्ति मात्रै प्रधानमन्त्री हुन सक्छ, एक। र अर्को कुरा के हो भने प्रधानमन्त्री पद यदि पार्टीको यदि चाहिँ के छ भने राजनीतिक दल तोड्ने हो भने 40% को बहुमत
40% मत चाहिन्छ संसदीय दलमा पनि र पोलिटिकल पार्टीभित्र दुईटैमा। होइन, नयाँ अध्यादेश ल्याएर 40 को ठाउँमा 30 राखेर पनि जान सक्नुहुन्छ त संसदीय दलमा। होइन संसदीय दलमा मात्रै 30 पुर्याएर पार्टी फोर्ने अध्यादेश आयो भने के हुन्छ? होइन, त्यो चाहिँ बदनियतपूर्ण हुन्छ। त्यो चाहिँ के हो भने संसारको जहाँ पनि प्रचलन, जस्तो भारतमै पनि के छैन 40%, जहाँ पनि के छैन यो दल सम्बन्धी केही सार्वभौम नियमहरू छन्, प्रक्रियाहरू छन्। त्यसो भए त त्यो यदि त्यस्तो हो भने त त्यसको पोजिसन चाहिँ के छैन सिङ्गल, त्यो चाहिँ के छैन उसको पदै जान्छ। यदि के छैन वैधानिक तरिकाले पार्टी फुटेन भने फेरि एउटा कुरा के हो भने अध्यादेश भनेको चाहिँ के छैन संविधानको आधारभूत परिकल्पना, दल सम्बन्धी जुन ऐन छ त्यसको आधारभूत परिकल्पनालाई नै पराजित हुने गरी अध्यादेश आउन सक्दैन। अध्यादेश भनेको तर प्रधानमन्त्री चाह्यो भने त संसद नभएको बेला नचलेको बेला अध्यादेश ल्याउन सक्छ नि। हाम्रो संविधानले एउटा लोकतान्त्रिक प्रधानमन्त्रीको परिकल्पना गरेको छ। प्रधानमन्त्रीलाई असीमित अधिकार छैन। होइन बहुमत त उहाँले लुज गरिसक्नु, बहुमत त उहाँले लुज गरिसक्नु। अब अहिले गर्नु पर्दैन उहाँको चाहिँ के कहाँ प्रमाणित भएको छ भन्नुस् न? केपी बहुमत छैन भने कहाँ प्रमाणित भएको छ मलाई देखाउनुस् न तपाईँ। प्रमाणित त अब यस्तो छ, अब अहिले चाहिँ जुन हिजो मात्रै जुन झम्सी खेलको बैठक बस्यो उसले राजीनामा मागिसक्यो। उहाँको पक्षको त्यहाँ चाहिँ मान्छेहरू चाहिँ उहाँ 8-10 जना बाहेक उहाँको पक्षमा मान्छे छैन। सचिवालयमा त उहाँको पक्षमा 6 जना होइन, संसदमा पनि दुईटा चिज काउन्ट हुन्छ। दुईटा चिज के काउन्ट हुन्छ भने एउटा केन्द्रीय समिति काउन्ट हुन्छ, एउटा चाहिँ संसदीय दल काउन्ट हुन्छ। अब एउटा कुरा के हो भने अब ठ्याक्कै म अहिले त्यो भन्न सक्दिनँ, तर एउटा कुरा हामीले के बुझ्नु पर्यो, जब उहाँले स्थायी समितिमा मेजोरिटी लुज गरिसक्नुभयो भनेपछि अब आखिर सांसदहरू पनि त पक्कै विभाजित भयो। रामकुमार बादल नै बादलजीले नै क्याम्प चेन्ज गरिसक्नुभयो। उहाँको चाहिँ के छैन सबैभन्दा अहिलेसम्मको ट्रस्टेड मान्छे भनेको उहाँका धेरै ट्रस्टेड मान्छेहरूले जब क्याम्प चेन्ज गरिसके भनेपछि क्लियरली हामीले के बुझ्नु पर्यो भने उहाँले चाहिँ अब संसदीय दलमा पनि आफ्नो मेजोरिटी चाहिँ लुज गरिसक्नु भएको छ। यो कुरा चाहिँ घाम जस्तै छलङ्ग भइसकेको छ। त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्री हताशाको मनोविज्ञानमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले अहिले वर्षीय अधिवेशनको चाहिँ के छैन अन्त्य गर्नुभयो, किनभने उहाँ चाहिँ अब हाउसलाई पनि फेस गर्न चाहनुहुन्न र अब चाहिँ के छैन फोहोरी खेलको श्रृङ्खला सुरु हुन्छ। र एउटा कुरा के छैन संवैधानिक रूपमा भन्यो भने यो सरकार यो चाहिँ पार्लियामेन्ट भङ्ग हुन सक्दैन र प्रधानमन्त्रीले मध्यावधिको घोषणा गर्न सक्दैनन्। तर एउटा चाहिँ जोखिम के छ भने प्रधानमन्त्री सङ्कटकाल लागू हुन सक्नुहुन्छ नि प्रधानमन्त्रीले। होइन सङ्कटकाल लागू हुनलाई पनि होइन सङ्कटकाल लागू हुने भनेको चाहिँ के छैन मनचिन्ते आधारमा सङ्कटकाल लागू हुँदैन। सङ्कटकाल अहिले तत्काल प्रधानमन्त्री लागू गर्न सक्नुहुन्न। त्यो संविधानको सम्भावना छ। त्यो गरेको चाहिँ संवैधानिक कु हो। त्यो भनेको चाहिँ संविधानसँग गरिएको धोखाधडी हुन्छ। किनभने सङ्कटकाल लागू हुनलाई सार्वभौम सत्ता, अखण्डता, कहीँ सशस्त्र विद्रोह हुनु पर्यो। त्यस्तो स्थितिमा मात्रै सङ्कटकाल लागू हुन सक्छ। र त्यसका लागि पनि हेर्नुहोस् एउटा कुरा त्यसको पनि लिमिटेसन छ नि। सङ्कटकाल उहाँले घोषणा गराउनु भयो र विदिन मन्थ के छैन 2/3 मेजोरिटीद्वारा हाउसबाट पास गराउनु पर्ने हुन्छ। होइन भने त उहाँको के नैतिकता रह्यो। र वास्तवमा मलाई के लाग्छ भने अहिले यो सङ्कटकालको कुरामा यो सबै अनकन्स्टिट्युसनल कुरामा मिलिट्रीले पनि उहाँलाई साथ दिन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ के छैन एन्टी कन्स्टिट्युसनल मुभलाई कसैले पनि साथ दिँदैन, नेसनले साथ दिँदैन। र वास्तवमा के छैन ओलीबाट अब यो संविधानलाई गम्भीर खतरा छ। भोलि ओलीले गर्न सक्ने यो त वास्तवमा के हो भने संविधान त अब करिब फेल बनाइसक्नु, उहाँले ध्वस्त बनाइसक्नु हो। अब उहाँको सबै क्रियाकलापहरू संविधानभन्दा बाहिर गइसक्यो र उहाँले कतिसम्म ड्यामेज गर्न सक्नुहुन्छ भने तपाईँले भने जस्तो हो एउटा गैर संवैधानिक मुभ उहाँले सङ्कटकालको पनि गर्न सक्नुहुन्छ। अर्को गैर संवैधानिक मुभ के गर्न सक्नुहुन्छ भने धारा 76 को प्रतिकूलमा गएर उहाँ किनभने राष्ट्रपति चाहिँ उहाँले भनेको ठ्याक्कै गरिदिने खालको हुनुहुन्छ। योभन्दा अगाडि पनि अध्यादेशमा हामीले हेऱ्यौँ कि उहाँले अध्यादेश लिएर जाने बित्तिकै 5 मिनटमा त्यो क्लियर गरिदिनु। प्रधानमन्त्रीले लिएर गएको अध्यादेश तुरुन्तै तपाईँलाई थाहा छ नि ऐन कानुनको कुरा गर्दा संविधानको कुरा गर्दाखेरि जे पनि राष्ट्रपतिले पछिल्लो समय तुरुन्तै गर्नुभएको छ। एउटा जोखिम के छ भने उहाँको अहिले हो त्यसमा एउटा खतरा के छ नि एउटा संवैधानिक कु यो मुलुकमा हुन सक्छ। के हुन सक्छ भने कि
यद्यपि धारा 76 को प्रतिकूलमा गएर उहाँलाई त्यो अथोरिटी छैन, संविधानले त्यो राइट दिएको छैन, तर उहाँले त्यो सिफारिस गरे भने राष्ट्रपतिले आँखा चिम्लेर त्यो पढ्दैन पढिकन त्यो गरिदिनु होला भन्ने चाहिँ गम्भीर खतरा। राष्ट्रपतिले गर्नुभयो भने के हुन्छ? त गरिदिनु भयो भने हुन त कोर्टमा च्यालेन्ज हुन्छ, कोर्टमा च्यालेन्ज भएपछि कोर्टले पनि त प्रधानमन्त्रीतिरै जाला नि त, कार्यकारी प्रमुखतिरै अब जाला होइन नि, आशा गरौँ न्यायपालिका होइन, पनि। तर गैर संवैधानिक तपाईँलाई थाहा छ नि त विगतमा पनि त कोर्टले त त्यो छ, प्रधानमन्त्रीलाई त्यो साथ छ, होइन, तर त्यसले एउटा के छ भने त्यसपछि के हुन्छ भने यो संविधान चाहिँ ध्वस्त हुन्छ। हेर्नुहोस्, संविधान ध्वस्त हुन्छ। ध्वस्त हुन्छ किनभने प्रधानमन्त्रीले यो भनेको त कुको अवस्था हो नि। संविधानलाई हातमा लिएर, कानुनलाई हातमा लिएर प्रधानमन्त्रीले गरेको सिफारिसलाई यदि राष्ट्रपतिले आँखा चिम्लेर चाहिँ अनुमोदन गर्नुभयो भने त्यो भनेको चाहिँ अब संविधान चाहिँ ध्वस्त भइसक्यो, लोकतन्त्र मुलुकमा समाप्त भइसक्यो र मुलुकको होल यो कन्स्टिट्युसनल प्रोसेस चाहिँ के छ भने अब डिरेल भइसक्यो। अब मुलुक चाहिँ के छ भने गम्भीर एउटा दुर्घटनामा हामी फस्छौँ। र एउटा कुरामा गणतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, संसदीय व्यवस्थाको विकल्प छैन, नागरिक अधिकारको विकल्प छैन। यो सबै हामीले एउटा सर्वमान्य सिद्धान्त मूल्य मान्यतामा आधारित यो संविधान हो। त्यसकारण के हो भने यसको विकल्प केही पनि छैन। यसको विकल्प एउटै हो कि अहिले लोकतन्त्र मुलुकमा प्रपरली फङ्सन भइरहेको छैन, किनभने हाम्रा नेताहरू सत्ता लोलुप भए, उनीहरूमा राजनीतिक नैतिकता भएन, उनीहरूमा संवैधानिक नैतिकता भएन, उनीहरूमा घोर सत्ता लिप्सा र अधिनायकवादी चरित्र हावी भयो र उनीहरूमा भ्रष्ट क्रियाकलाप उनीहरूमा हावी भयो। आज त्यसकारण के छ भने मुलुकमा कुशासन छ, भ्रष्टाचार छ, व्यथिति छ। त्यसको कारण जिम्मेवार यो संविधान होइन कि नेताहरू, यसका एक्टर्सहरू हुन्। एक्टरको खराबीलाई लोकतन्त्रको खराबी भन्न मिल्दैन। एउटा भनाइ के छ भने द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा, अझै बढी पारदर्शिताद्वारा, अझै बढी यो उत्तरदायित्वबाट त्यसलाई सच्याउन सकिन्छ। त्यसकारण नेपालको प्रब्लम भनेको लोकतन्त्रको यो लोकतन्त्र नेपालको प्रब्लम होइन, अहिलेको संविधान यसको प्रब्लम होइन। प्रब्लम के हो भने यो संविधानको प्रपरली यसको इम्प्लिमेन्टेसन नभइरहेको अवस्था हो। यसको प्रब्लम भनेको के हो भने लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई फङ्सन नगरिदिएको अवस्था हो। यसको सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ के हो भने डेमोक्रेटिक प्रोसेसलाई, त्यसको पवित्रतालाई सम्मान नगरेको अवस्था हो। यसको सबैभन्दा ठुलो प्रब्लम भनेको के हो भने नेताहरूमा, राजनीतिज्ञहरूमा, यसका हर्ताकर्ताहरूमा त्यो एउटा डेमोक्रेटिक कल्चर र स्पिरिट नभएको कारणले गर्दाखेरि विधिको शासनलाई एउटा इम्प्लिमेन्ट गर्ने, एउटा चाहिँ एकाउन्टेबल एउटा गभर्नेन्स दिने त्यो एउटा चाहिँ माइन्डसेट नभएको कारणले गर्दा हो। अहिले हेर्नुहोस् न, प्रधानमन्त्री ओली आज हरेक फ्रन्टमा उहाँ फेल हुनुभएको छ। आज मुलुकमा यत्रो कोभिडको महासङ्कट छ, भन्नुभएको छ मैले धेरै राम्रो काम गरेको छु देश र जनताको लागि भनेर। काम भन्ने कुरा त त्यसको परिणाम देखिनु पर्यो नि, परिणाम देखिनु पर्यो नि। जनताले चाहिँ राहत पाउनु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो। आज एउटा प्रोजेक्टमा चाहिँ के छैन, अर्बौं रुपियाँको चाहिँ घोटाला छ, अर्बौं रुपियाँको भ्रष्टाचार छ। कोभिडकै नाममा आज 10 अरब रुपियाँ चाहिँ के छैन झम्म पारियो। त्यसको हिसाब किताब दिनु पर्यो नि, कहाँ खर्च गर्नुभयो। आज क्वारेन्टाइनको अवस्था यस्तो छ, पिसिआर मेसिन जुन किन्नु भएको छ त्यो चाहिँ जम्मै बिग्रेको रहेछ, कमसल खालको ल्याउनु हो। स्वास्थ्यमा तपाईको जटिलता छ, तर डाक्टरहरूले बोल्ने कुरा हो क्या, यो विज्ञहरूले बोल्ने कुरा हो। तपाईँ डाक्टर त होइन, म विज्ञ होइन, म होइन, तर तपाईले हेल्थको बारेमा बहस गर्दाखेरि तपाईँ त डाक्टर हुनु पर्यो, पीएचडी गरे होइन। हेल्थको बारेमा बोलेको होइन, मैले कुशासनको बारेमा बोलेको हुँ। किनभने अहिले त्यस्तो जान्नु मैले डाक्टर होइन, तपाईले बोल्न थाल्नु डाक्टर के काम होइन। मैले त्यसमा कोरोनाको बारेमा, संक्रमणको बारेमा तपाईले व्याख्या बखान गर्नुभयो नि। त्यसको डाक्टर चाहियो त डाक्टर होइन, डाक्टरले होइन, मैले मेडिकल साइन्सको जटिलतामा बोलेको होइन। मैले चाहिँ के छ भने व्यथितिको बारेमा बोलेको हो, कुशासनको बारेमा बोलेको हो। मैले चाहिँ के छ भने यो आखिर यो यो चाहिँ सबै विषयमा हाम्रो देशमा जसले पनि जे पनि बोल्न थाल्यो, सबै विषय होइन कि एउटा होइन। सुन्नुहोस् न, मेरो विषय कानुन हो। जस्तो भन्नुहोस् न, जस्तो कानुन संविधानले हेल्थ राइटलाई एउटा फन्डामेन्टल राइट्स मानेको छ होइन, भन्दाखेरि के छ भने हरेक नागरिकको राइट टु हेल्थलाई चाहिँ सुनिश्चित हुनु पर्यो। त्यसका लागि राज्यले सिरिज अफ मेजर्सहरू अपनाउनु पर्यो। राज्यले सबैलाई स्वास्थ्य सुविधा पुर्याउन सक्नु पर्यो। संविधानले चाहिँ हरेकको जीवनको अधिकार चाहिँ सुनिश्चित गरेको छ। त्यसकारण के छ भने अनाहकमा मान्छेहरूको ज्यान मर्नु भएन। संविधानले चाहिँ के छ भने आर्थिक पारदर्शिताको परिकल्पना गरेको छ। त्यसकारण के छ भने सूचनाको हकको परिकल्पना गरेको छ। त्यसकारण यो 10 अरब रुपियाँ खर्च गरियो, त्यसको चाहिँ के छ भने एउटा हिसाब किताब चाहिन्छ। जनताले भनेको छ हो, जनता सडक हुनु त्यही। अब एउटा विषयमा जाउँ। अब प्रधानमन्त्रीले पार्टी फुटाउनु भयो भने उहाँलाई कसको सहयोग रहला प्रधानमन्त्री बन्नको लागि? अब नेकपा फुट्यो अब होइन, अब कांग्रेस समर्थन रहन्छ नेपाली कांग्रेसको, ओली मिल्ने भन्ने कुरा बाहिर आएको छ होइन। मेरो विचारमा चाहिँ के छ भने अब सामान्यतया हेर्दाखेरि कांग्रेसले त्यो किन गर्नु हुँदैन भने, किनभने अहिलेको केपी ओली चाहिँ कम्प्लिटली हि इज डिस्क्रेडिटेड।
उहाँको चाहिँ नुर गिरिसकेको छ, उहाँको चाहिँ फेस ध्वस्त भइसकेको छ। एउटा चाहिँ के छ भने अनैतिक कार्य गरेर आफ्नो पार्टी तोड्ने, मुलुकमा चाहिँ एउटा गभर्नेन्स दिन नसक्ने र एउटा चाहिँ एउटा अधिनायकवादी चरित्र देखाउने र मेरो गोरुको 12% कुनै पनि अवस्था। एउटा हेर्नुहोस्, लोकतन्त्रमा एउटा व्यक्ति अपरिहार्य हुन सक्दैन। एउटा नेतालाई अर्को नेताले रिप्लेस गर्छ, एउटा पार्टीलाई अर्को पार्टीले रिप्लेस गर्छ। ओलीजीलाई के लाग्छ भने म नै राज्य हुँ, आई एम द स्टेट। होइन, प्रधानमन्त्रीको राज्य होइन त, होइन, मल्टिपार्टी सिस्टममा यो त लुइस सोरोङको जस्तो कुरा भयो। प्रधानमन्त्रीको राज्य होइन, यो हामी जनताको राज्य हो। 3 करोड नेपाली जनतामा सार्वभौम सत्ता नै छ। त्यसकारण लोकतन्त्रमा के छ भने एउटा कुनै व्यक्ति अपरिहार्य हुन सक्दैन। एउटा व्यक्तिको विकल्प हुन्छ, पार्टीको पनि विकल्प हुन्छ। कुनै पार्टी पनि अपरिहार्य छैन, कुनै व्यक्ति पनि अपरिहार्य छैन। तर उहाँ के मनोविज्ञानमा हुनुहुन्छ भने म भएन भने त यो राष्ट्र नै रहँदैन। तर मेरो प्रश्न कहाँनिर तपाईँलाई थाहा छ? आजको दिनमा चाहिँ विषयवस्तुमा हामी जाउँ जटिलता छ। ठ्याक्कै भन्नुहोस्, यदि प्रधानमन्त्री र प्रचण्डको कुरा मिल्ने पार्टी फुट्यो भने केपी शर्मा ओलीको नेतृत्वमा फेरि सरकार बन्ला कि प्रचण्ड प्रधानमन्त्री बन्नु होला? होइन, अब तपाईँलाई के लाग्छ? अब प्रधानमन्त्री को बन्छ यो कुरा होइन, तर पनि अनुमान गर्नुहोस् न तपाईँ। होइन, अहिले अनुमान गर्न गाह्रो छ। अहिले को बन्छ भन्ने कुरा नै अनिश्चित छ। पहिलो कुरा चाहिँ के छ भने यो घटनाक्रम कसरी विकसित हुन्छ त्यो कुरा पनि भन्न गाह्रो छ। तर एउटा कुरा म के भन्छु भने अब अहिले ओलीजी त कम्प्लिट हिज अ फेलर होइन, तर प्रचण्डले पनि एउटा कुनै विकल्प होइनन् अहिलेको परिस्थितिमा। माधव कुमार नेपाल विकल्प हो? माधव कुमार इज अ बेटर अल्टरनेटिभ है, बेटर। उहाँले पनि म के छ भने तर प्रचण्डभन्दा उहाँले म बढी मार्क दिन्छु, उहाँले बढी नम्बर दिन्छु। तर के छ भने प्रचण्डजी त हुनै सक्नुहुन्न र पुनः ओलीजी नै जोडतोड गरेर पार्टी तोडेर प्रधानमन्त्री बन्न सक्नुहुन्न, बन्नु पनि हुँदैन। र एउटा पार्टी तोडिसकेपछि के छ भने अर्को कुनै पार्टीले त्यस्तो व्यक्तिसँग गठछोड पनि गर्नु हुँदैन। किनभने कम्प्लिट हिज अ फेलर, कम्प्लिट हिज अ डिस्क्रेडिटेड। र त्यो भनेको चाहिँ के छ भने उहाँले गरेका सारा अपराध कर्मको, पाप कर्मको, भ्रष्टाचारको त्यो जम्मै त्यो विरासत बोक्नु जस्तो हुन्छ। र मलाई के लाग्छ भने कुनै पनि एउटा राजनीतिक दलले त्यो सोच राख्नु हुँदैन। किनभने एउटा फेल्ड पर्सनालिटीलाई के आधारमा चाहिँ के छ भने केपी ओलीलाई फेरि काँध थाप्ने? केपी ओलीको के चाहिँ के छ भने एउटा मोरल अथोरिटी नै छैन। हि इज अ कम्प्लिट फेलर। नेसनलाई एउटा रिस्कमा राख्नुभयो, सारा करप्सन गर्नुभयो, सारा चाहिँ के छ भने लुटतन्त्र भ्रष्टाचारको चाहिँ के छ भने उहाँले इन्स्टिट्युसनलाइज गरिदिनु भयो। एउटा चाहिँ प्रोजेक्टमा उहाँले चाहिँ अर्बौँ रुपियाँको घोटाला गर्नुभयो। कुशासन यत्रो छ हेर्नुहोस्। दिनेशजी, हजुर, आजको मन्त्री परिषदको बैठकमा सबै मन्त्री आएनन्, उपस्थित भएनन्। हजुर, 27 सदस्यहरू पनि गएनन् मन्त्रीहरू। प्रधानमन्त्रीले मुख्य सचिवलाई राखेर लेखेर चिठी पठाइदिनु भयो राष्ट्रपतिलाई। हो, वास्तवमा त्यो पनि मिल्दैन। सबै मन्त्री उपस्थित हुनुपर्छ। मन्त्री परिषद वास्तवमा टेक्निकली स्पिकिङ अब प्रधानमन्त्रीले गर्न सक्छ। तर एउटा कुरा के हो भने प्रधानमन्त्रीको त्यो नैतिकता देखिएन, प्रधानमन्त्रीको नैतिकता देखिएन। र यसबाट तपाईँले भन्नु नि प्रधानमन्त्री जब उहाँको मन्त्रीमण्डलले नै उहाँको मन्त्री परिषदका सदस्यहरूले नै उहाँको चाहिँ साथ छोडिसके भनेपछि अब तपाईँ कुन आधारमा भन्नुहुन्छ कि उहाँको अब संसदीय दलमा चाहिँ बहुमत छ? जब उहाँको मिनिस्टर बनाएर राखेका व्यक्तिहरू, मिनिस्टरहरूले त वास्तवमा के छ भने प्रधानमन्त्रीसँग मत बझाउनै मिल्दैन। प्रधानमन्त्रीसँग मत बझाउनु भनेको उनीहरूले चाहिँ के छ भने बरु पद छोड्नुपर्छ, रिजाइन गरेर मात्रै प्रधानमन्त्रीसँग चाहिँ मत दिनुपर्छ। अब होइन, एउटा के छ भने जो मन्त्री यो पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने प्रधानमन्त्री चाहिँ क्याप्टेन हो। क्याप्टेनसँग तपाईँ असहमत हुनुहुन्छ भने तपाईँले चाहिँ पद छोड्नुपर्छ। तर म चाहिँ प्रधानमन्त्रीसँग असहमत पनि छु र त्यही क्याबिनेटमा बसिरहन मिल्दैन। त्यो चाहिँ एउटा पार्लियामेन्ट्री सिस्टमको नर्म्स हो। तर एउटा कुरा के छ भने अब प्रधानमन्त्रीजीले चाहिँ यो पार्लियामेन्ट्री सिस्टमको सारा नर्म्सहरू ध्वस्त गर्नुभएको हो। सबभन्दा ठुलो प्रहार जस्तो भन्नुहोस् न, अहिले उहाँले यो हाउसको अधिवेशनै अन्त्य गरिदिनु भयो। त्यो भनेको चाहिँ के छ भने पार्लियामेन्टलाई उहाँले डिफङ्क्ट गराउनु भयो, पार्लियामेन्टलाई फङ्सन गर्न दिनु भएन। पार्लियामेन्ट भनेको चाहिँ के छ भने खालि उहाँलाई एउटा प्रधानमन्त्री बनाइदिनको लागि गठित भएको इन्स्टिट्युसन मात्र होइन। त्यो भनेको चाहिँ के हो भने एउटा राष्ट्रको आत्मालाई बाणी प्रदान गर्ने। अहिले यत्रो मुलुकमा क्राइसिस छ, यति धेरै बिलहरू चाहिँ थन्केर बसिरहेको छन्, अर्जेन्ट बिलहरू छन्। त्यो हाउसले चाहिँ के छ भने त्यो तर उहाँ के भन्नुहुन्छ भने पार्लियामेन्टसँग त अहिले बिजनेसै छैन भन्नुहुन्छ। त्यो एउटा बदनियतपूर्ण तरिकाले, म्यालिफाइड तरिकाले यो भनेको चाहिँ के छ भने पार्लियामेन्ट्री सिस्टम चाहिँ के छ भने अब फेलरको बाटोमा लैजानुभयो। उहाँले पार्लियामेन्टलाई डिफेक्ट गर्नुभयो र यो पार्लियामेन्ट्री सिस्टममाथिको यो चाहिँ गम्भीर आक्रमण हो यो प्रधानमन्त्रीले यो जुन मुभ गर्नुभयो नि। र तर यसबाट चाहिँ उहाँले चाहिँ के छ भने अब अविश्वास प्रस्तावलाई रोक्ने, अविश्वास प्रस्ताव त आउन सक्छ नि। उहाँले चाहिँ के छ भने फेरि चाहिँ के छ भने संसदमा उसको दर्ता हुन सक्छ। हजुर, दर्ता हुन सक्छ।
अविश्वास प्रस्ताव त फेरि समावेदन दिन सकिहालिन्छ नि। फेरि हाउसको बैठक 24 हाउस फेरि पनि बोलाउन सक्छ होइन, राष्ट्रपतिले। राष्ट्रपतिले पनि बोलाउन सक्छ र सांसदहरूले निवेदन दियो भने पनि बोलाउनु पर्ने हुन्छ र त्यसपछि चाहिँ त्यहाँ पनि अविश्वास प्रस्ताव पेश हुन सक्छ। त्यसकारण के छ भने यो उहाँको चाहिँ सुतुरमुर्गीय प्रवृत्ति हो, आस्ट्रिचको जस्तो। आस्ट्रिचले के गर्छ भने जब सङ्कट देख्छ अनि आफ्नो टाउको गएर चाहिँ बालुवामा गाड्छ र उसलाई के लाग्छ भने अब म सुरक्षित छु। आफूले खतरालाई देखेन भने उसलाई के लाग्छ भने म सुरक्षित भएँ। त्यसकारण के छ भने प्रधानमन्त्रीको यो सुतुरमुर्गीय प्रवृत्ति देखियो र यसले उहाँलाई कुनै रक्षा कवच प्रदान गर्दैन, उहाँलाई झन् डिस्क्रेडिटेड गर्छ, उहाँलाई झन् उहाँको अलोकतान्त्रिक जुन इमेज थियो त्यसलाई झन् प्लस पोइन्ट प्रदान गर्छ र उहाँ चाहिँ के छ भने उहाँको जुन राजनीतिक नैतिकता र राजनीतिक नैतिकताबाट संवैधानिक नैतिकताबाट कम्प्लिटली एउटा च्युत भइसकेको एउटा पर्सनालिटीको रूपमा र वास्तवमा नेपाली इतिहासको सबैभन्दा भ्रष्ट र सबैभन्दा चाहिँ के छ भने अनैतिक एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ के छ भने उहाँको इमेज त्यसरी बन्न गएको छ र त्यसकारण के छ भने अब मलाई के लाग्छ भने उहाँलाई अब पावरमा बस्नु पनि मुलुकको लागि चाहिँ एउटा लायबिलिटी हो, एउटा चाहिँ खतरा हो, लोकतन्त्रलाई खतरा हो, संविधानलाई खतरा हो र उहाँले कुनै गुड्स चाहिँ डेलिभर गर्नुभएको छैन, मुलुकलाई चाहिँ के छ भने केही फाइदा पुर्याउनु भएको छैन र उहाँले चाहिँ के छ भने मुलुकलाई नै ओली एन्ड कम्पनीमा रूपान्तरित गर्नुभएको छ। अझै के छ भने लोकतन्त्र भनेको उहाँको चाहिँ प्राइभेट लिमिटेड कम्पनी जस्तो गरेर उहाँले व्यवहार गरिरहेको छ। फेरि पनि बहस गरौँला। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू दमलाजी, थ्याङ्क यू। नमस्कार आदरणीय दर्शक, आजको विशेष संवादमा विशेष कुराकानीमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद चुलिएको छ, उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधवमा नेपालको बीचमा करिब करिब वारपारको लडाईँ सुरु भएको छ। अब के होला त? आज दिनभरि नेपाली राजनीतिमा घटनाक्रमहरू धेरै विकसित भएका छन्, तपाईहरु सबैलाई थाहा छ। आज स्थायी समितिको बैठकमा प्रधानमन्त्री जानु भएन, सहभागी हुनु भएन। उहाँले मन्त्री परिषदको बैठक बोलाउनु भयो र मन्त्री परिषदको बैठक राख्नु अघि उहाँ राष्ट्रपति कहाँ जानुभयो, राष्ट्रपति कहाँ उहाँले छलफल गर्नुभयो। त्यसपछि आएर उहाँले संसदको अधिवेशन अन्त्यको लागि राष्ट्रपतिसँग सिफारिस गरिदिनु भयो सामु। अब के होला त? राष्ट्रपतिले त त्यसलाई प्रमाणित गरेर पनि गरिदिइसक्नु भएको छ। अब संसदको अधिवेशन अन्त्य पनि भइसकेको छ 5 बजेपछि, अहिले 5 बजिसकेको छ। यो अवस्थामा अब देशको राजनीति कता जाला त? र स्थायी समितिको बैठक पनि आज राम्रोसँग चल्न सकेन। दुईजना नेताले बोल्नुभयो, अमृत कुमार बोरा र केशव बरालले। त्यसपछि बैठक पनि अन्त्य भएको छ र पर्सि बैठक राख्ने गरी नेताहरू बैठकबाट बाहिरिसकेका छन् र भोलि दिनभरि छलफल गर्ने र पर्सि निर्णायक कदम चाल्ने भनेर नेताहरूले बताएका छन्। त्यो कदम कस्तो होला? अब मुलुक कसरी अगाडि बढ्ला? कम्युनिस्ट पार्टी साँच्चै फुटको सङ्कारमा छ। कसले बचाउन सक्ला नेपाल कम्युनिस्ट पार्टीलाई? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्छौँ। यसका कानुनी पाटाहरू, सम्भावनाहरू, चुनौतीहरू, अप्ठ्यारोहरूको बारेमा विशेष कुराकानी गर्नको लागि हाम्रो बीचमा राष्ट्रिय सभाका सांसद, नेपाल कम्युनिस्ट पार्टीका नेता रामनारायण बिलारी हुनुहुन्छ। कानुनविद, संविधानविद पनि तपाईँ। भन्नुहोस् रामनारायण बिलारीजी, अब के हुन्छ? मुलुकको राजनीति कता जान्छ? ठ्याक्कै भन्नुहोस्। आज दिनभरिको घटना तपाईँले हेर्दाखेरि अहिलेलाई यसो हेर्दाखेरि संसद अधिवेशन अन्त्य गर्नु चाहिँ सामान्य प्रक्रिया त हो। किन सामान्य प्रक्रिया हो भने यसपालि यो अधिवेशनले पास गर्नुपर्ने कार्यनीति तथा कार्यक्रम पास भइसक्यो, बजेट पास भइसक्यो, आवश्यक पर्ने चाहिँ अत्यावश्यकका चाहिँ विधेयकहरू पास भयो। अब यसलाई चाहिँ नि बन्द गरेको ठिकै थियो, तर अचानक रूपमा गरेको र पार्टीको तल पार्टी बैठक बसिरहेको छ। पार्टीलाई यो कुराको जानकारी छैन, तर अधिवेशन चाहिँ अन्त्य भएको छ अथवा अन्त्य गर्ने निर्णय गरेका छ। यो कुरा चाहिँ नेताहरूको बिचमा अविश्वासको खाडल बढेछ भन्ने कुरा देखिन्छ। होइन, अविश्वासको खाडल त धेरै बढिरहेछ। तपाईँलाई थाहा छ आज प्रधानमन्त्री बैठकमै सहभागी हुनु भएन र तपाईँले जे गरियो गर्नुहोस्, म आफ्नो तरिकाले अगाडि बढ्छु भनेर प्रधानमन्त्री भनिसकेको अवस्थामा
अब कानुनी रूपमा नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि अथवा तपाईँलाई थाहा छ प्रधानमन्त्रीले पार्टीभित्र छ नि सन्तुलन मिलाउन सक्नु भएन, प्रचण्डसँग सम्झौता गर्नु भएन र राजीनामा जसरी नेताले मागेका छन् प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्छ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भनेर भनिरहँदाखेरि यदि प्रधानमन्त्रीले राजीनामा पनि दिनु भएन भने समस्याको समाधान कसरी हुन्छ? पार्टीले अब निर्णय गर्नु पर्यो। पहिला निर्णय के गर्छ भन्ने कुरो भन्न सकिएन। पार्टीले जे निर्णय गर्छ प्रधानमन्त्री ओलीले त्यही मान्नुपर्दछ। यदि पार्टीले गरेको निर्णय ओली प्रधानमन्त्रीले वा प्रचण्ड नेताले मान्नु भएन भने, यहाँ म दुईटैले भने, मान्नु भएन भने जनतालाई धोका दिया हुन्छ, जनताप्रति बेइमानी गरेका हुन्छ। किनकि जनताले नेपाल कम्युनिस्ट पार्टीहरू मिल्छन्, जुड्छन् र एउटा ठुलो पार्टी बनाउँछन् अनि त्यसपछि यो पार्टीले नेतृत्व गर्छ भनेर भोट दिया हो। त्यस कारणले यो भोटको विरुद्धमा कुनै पनि नेता जान सक्दैन। कुनै पनि नेता जान सक्दैन। यदि गयो भने होइन, गयो प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नु भएन भने स्थायी समितिले निर्णय गर्छ। तपाईँले भन्नुभयो एउटा निर्णय गर्ला होइन, प्रधानमन्त्रीलाई दुवै पदबाट राजीनामा दिनुको लागि निर्देशन देला। यदि त्यो प्रधानमन्त्री मान्नु भएन भने के हुन्छ? एक त मेरो पहिलो अनुमान गरौँ उहाँ मान्नुहुन्छ, किन उहाँ त नेपाललाई बुझेको, संसारलाई बुझेको, कम्युनिस्ट पार्टीलाई बुझेको मान्छेले, जसले आफूलाई प्रधानमन्त्री बनायो त्यसले गरे निर्णय हो नि यो। अब यो उहाँलाई राजीनामा गर्ने भन्ने निर्णय गर्छै गर्दैन त्यो चाहिँ अहिले भन्न सकिन्न। निर्णय गर्छ भने ग्यारेन्टी त छैन नि। अहिले प्रस्ताव भएको छ, पार्टीभित्र प्रस्ताव गएको छ, त्यो प्रस्ताव निर्णायक रूपमा आएको त छैन। त्यस कारणले उहाँले त्यो निर्णय नगराउनु पनि सक्नुहुन्छ नि, पार्टीले नगर्न पनि सक्छ, प्रधानमन्त्री ओली त्यसमा लाग्नु पनि सक्नुहुन्छ। यदि निर्णय गर्यो भने उहाँले मान्नुहुन्छ, मान्नु भएन भने उहाँलाई जनताले तिरस्कार गर्छ। होइन, प्रचण्डलाई पनि यो लागु हुन्छ। रामनारायण बिहारीजी, तपाईँले भन्नुभयो प्रधानमन्त्रीले पछिल्लो समय पार्टीको निर्णय त मान्नु भएको छैन, व्यवस्था गर्नु भएको छ, स्थायी समितिको बैठकमा जानु भएको छैन। तपाईँले देख्नुभयो उहाँमाथि गम्भीर आरोप पनि नेताहरू लगाएका छन्। यो अवस्थामा पार्टी फुट्यो भने कसरी चाहिँ वैधानिकता छ नि नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दा अब निर्वाचन आयोगमा एमाले चाहिँ दर्ता भइरहेछ, के हुनसक्छ भन्नुहोस् त? पार्टी फुटाउनु पनि गाह्रो छ। केन्द्रीय समितिबाट नि 40%, संसदीय दलको नि 40%, दुवैतिर 40% नलैकन पार्टी फुटाउन सकिन्न। त्यसकारण पार्टी फुटाउने कुरै हुँदैन। पार्टी फुटाउनको निम्ति एकता गरे हो र? एकता किन गरे कि भन्न पर्यो, साबिती बयान दिनु पर्यो प्रधानमन्त्री हुनु थियो, त्यस कारणले एकता गरियो। अब प्रधानमन्त्री भइयो, अब एकता चाहिएन भन्न पर्यो। त्यो प्रचण्डले नि भन्न पर्यो, त्यो ओलीले नि भन्न पर्यो, त्यो झलनाथले नि भन्न पर्यो, त्यो माधव नेपालले नि भन्नु पर्यो। त त्यसो भए हुनाले अहिले त्यति टाढा जानु पर्दैन। होइन, पार्टी त करिब फुटिसकेको छ, हेर्नु जुट्नलाई गाह्रो छ, किनभने हामी त चाहन्छौँ तपाईँ नफुटोस्। म त अहिले पनि भन्छु फुट्दैन। यदि फुट्यो भने कसको कारणले फुट्छ? अनि फुट्दैन अहिले भनेर हुन्छ, अहिले फुट्दैन। आज नफुट्ला भोलि फुट्यो भने? कुनै बेला फुट्यो भने जसले फुटाउँछ त्यही दोषी हुन्छ। कसले फुटाएको? प्रधानमन्त्रीले यदि राजीनामा दिनु भएन भने के हुन्छ? प्रधानमन्त्री राजीनामा दिनु भएन भने संसदीय दलले पास गर्छ। संसदीय दलमा बहुमत छ प्रचण्ड र माधवकुमार नेपालको? त्यो मैले हिसाब गरेको छैन। हिसाब गर्नुहोस् न तपाईँ त अहिले गर्नुपर्ने आवश्यक छैन। होइन, पर्यो भने परिस्थिति पर्यो भने त्यही बेला को मान्छे कता लाग्छ थाहा छैन। बताउनुहोस् न अहिले को मान्छे कता लाग्छ अहिले कुरा बोल्नुहोस् क्या तपाईँ। मैले भने संसदीय दलमा के हुन्छ मलाई थाहा छैन। पार्टीमा बहुमत छ भन्ने सुनिन्छ दुवै ठाउँमा, सेन्ट्रल कमिटीमा पनि स्ट्यान्डिङ कमिटीमा पनि। अब संसदीय दलमा सचिवालयमा पनि बहुमत छ नि, तिनै ठाउँ बहुमत छ। अब जहाँसम्म यो बहुमत र अल्पमतको अहिले हिसाब किन नगरे त? तपाईँले हिसाब गरेर किन नगरे भने त्यहाँसम्म जानै पर्छ। होइन, गयो भने क्या, गयो भने त्यही दिन गरौँ, गयो भने त्यही दिन गरौँला नि हिसाब। त्यसमा प्रचण्ड बहुमतमा हुनुहुन्छ पार्टीभित्र? होइन, पार्टीभित्र अहिले बहुमत र अल्पमत भन्दा पनि पार्टीले निर्णय गर्छ, त्यो ओलीजीले मान्नुहुन्छ। ओलीले मान्नु भएन, उहाँले भनिसक्नु म मान्दिनँ भनेर। उहाँले मान्नु भएन, उहाँ आउनु भएन बैठकमा, उहाँले चाहिँ क्याबिनेट राख्नुभयो मन्त्रीहरू पनि। त संसदीय दल अब संसदीय दलको बैठकले निर्णय गर्छ र लेखेर चाहिँ नि संविधान अनुसार चाहिँ नि संसदीय दलको नेता परिवर्तन गरेको कुरा चाहिँ नि संसदलाई दिन्छ। संसदै चलेको छैन, अब संसदै बन्द भयो, स्थगन भइसक्यो। अब संसदलाई त्यो चाहिँ नि नभएको अवस्थामा चाहिँ नि उहाँलाई अब 1/4 सदस्यले संसद माग गर्छन्। 1/4 सदस्यले संसद माग गर्न पाउँछ, विशेष अधिवेशन माग गर्छन्। विशेष अधिवेशन हुन्छ, विशेष अधिवेशन भइसकेपछि त्यही पेश हुन्छ त्यो।
र त्यहाँ अविश्वासको प्रस्ताव दर्ता हुन्छ। प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुन्छ। प्रक्रिया बोला मैले अहिले प्रक्रिया राजनीति प्रक्रिया भने मैले प्रक्रिया त्यहाँसम्म हाम्रो पार्टीको अहिले जाँदैन भन्ने मलाई यदि गयो भने प्रक्रिया गयो भने गर्ने त्यही हो। अनि अविश्वास प्रस्ताव चाहिँ सफल भयो भने प्रधानमन्त्रीले हट्नुपर्छ होइन राजीनामा। यदि प्रधानमन्त्री सफल हुनु भएन भने के हुन्छ? सफल हुनु भएन भने प्रधानमन्त्री जानुहुन्छ नि। भयो भने अविश्वासको प्रस्ताव उहाँले चाहिँ बहुमत पुर्याउनु भयो भने उहाँ रहनुहुन्छ। अहिलेको नेपालको कानुनी व्यवस्था यही हो। अध्यादेशका हल्ला पनि अलिअलि गरेका छन्। अध्यादेश ल्यायो भने त्यो चाहिँ प्रधानमन्त्रीको बदनियत देखिन्छ। आजसम्म सदन चलाउने, अब अध्यादेश ल्याएर फेरि चाहिँ कानुन परिवर्तन गर्न पाइन्न नि। अध्यादेश ल्याउनु पाइँदैन त? लिगल्ली त पाइन्छ, त मोरल्ली राजनीतिक रूपले कसरी पाउनु? आजसम्म सदन चल्ने त्यो अध्यादेश बदनियत छ भनेर सुप्रिम कोर्टमा मुद्दा जान्छ यो, र सुप्रिम कोर्टले त्यसको भर्डिक्ट दिन्छ। त्यस कारणले यी सबै कुरा होइन, प्रधानमन्त्रीले भन्नुभएको छ मलाई सहज हुने गरी म अध्यादेश ल्याउँछु, राष्ट्रपतिले उहाँले भन्नुभएको छ। होइन पार्टी फुटाउनको लागि होइन, त्यो उहाँले भनेको नेपाल कम्युनिस्ट पार्टी फुट्नको लागि तपाईँलाई थाहा छ अहिले 40% केन्द्रीय समितिमा चाहिन्छ, संसदीय दलमा पनि चाहिन्छ। मैले भने प्रधानमन्त्री केपी ओली यस्तो खराब नियत राखेर काम गर्ने मान्छे होइन। यस्तो गर्नुहुन्न, नियत छ प्रधानमन्त्रीको होइन, त्यस्तो गर्नुहुन्न, अनुमान गर्नु। अहिलेसम्म प्रधानमन्त्रीले जे गर्नुभयो राम्रो काम गर्नुभएको छ, पार्टीको हितको लागि काम गर्नु भएको छ। हरेक मान्छेलाई पहिला इमान्दार मान्छे, सज्जन मान्छे सम्झिनुपर्छ। प्रमाण लिएर काम गराइले बेइमान पुष्टि हुनसक्छ। अब उहाँको भोलिका कुरा त मैले भनेर पुग्दैन। आजसम्म प्रधानमन्त्रीको नियत ठिक छ, उहाँलाई मैले ठान्नुपर्छ त्यस्तो। यसो अहिलेसम्म प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। छैन, सबै कुरा ठिक छैन, कति बेठिक होला, तर मैले चाहिँ उहाँ बदमास हो, बेइमान हो भन्ने ठान्नुहुन्न। त्यो सिद्धान्त हो। ऋषि रमलाजी असल मान्छे हो भन्ने ठान्नुपर्छ पहिला, बेइमान हो भन्ने कुरा चाहिँ तपाईँको पुष्टि प्रमाण। अहिले त मेरो बिहारी चाहिँ तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि प्रधानमन्त्री केपी शर्माले जे कदम चाल्नु भएको छ नि पार्टीभित्र पछिल्लो समय सरकारमा जुन नियुक्तिहरू गर्नुभएको छ त्यो गलत पनि छ। पार्टीका नेताहरूसँग सरसल्लाह नगरी, पार्टीको निर्णय नगरी गरेका जति गलत छ। पार्टीसँग छलफल गरेर गर्नु पर्यो नि। पार्टी नै सर्वसर्वा हो त दलीय व्यवस्थामा। पार्टी बेगर उहाँलाई प्रधानमन्त्री कसले बनायो? पार्टीले। प्रधानमन्त्री मलाई पार्टीले बनाएन, संसदीय दलले बनायो। त संसदीय दल भने पार्टी होइन? उहाँको त अहिले पछिल्लो समय के तर्क आएको छ थाहा छ बिराडीजी? तपाईँले हेर्नु भएको छ 5 वटा कुरा ल्याउनु भएको छ प्रधानमन्त्रीले। म सङ्कटकाल लगाउन सक्छु, त्यो सम्भावना छ कि छैन? सङ्कटकाल चाहिँ 6 महिना लाउन सक्नुहुन्छ, तर अधिवेशनले ओके गर्नु पऱ्यो नि 6 महिनाभित्र। त्यसमा सङ्कटकाल लगाउन अहिले सक्नुहुन्छ प्रधानमन्त्रीले? सक्नुहुन्छ। त्यसपछि मध्यावधिको निर्वाचन घोषणा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? त्यो प्रधानमन्त्रीको राइटको कुरा होइन। अहिलेको संविधानमा धेरैवटा चरणहरू पार गर्नुपर्छ। जस्तो मानव उदाहरणको निम्ति सबभन्दा ठुलो पार्टीको बहुमतवाला पार्टी त्यसले सरकार बनाउनु पर्छ भन्ने छ। त्यसले सकेन भने 2-3 पार्टी मिलेर बनाउनु पर्छ भन्ने छ। त्यसले पनि सकेन भने सबभन्दा ठुलो भोट पाएको पार्टीको त्यसले बनाउनु पर्छ भन्ने छ। त्यसबाट पनि भएन भने मात्रै प्रधानमन्त्री बनाउन यो संसदले सकेन, मान्छे पाएन। यहाँ त प्रधानमन्त्री हुन लाइन छ त अहिले हाम्रो। तर हाम्रो देशमा तपाईँलाई थाहा छ कुनै जमाना थियो प्रधानमन्त्री 6 महिनासम्म बनाउन सकेका थिएन। त्यो विषय पनि माधव नेपालले राजीनामा दिइसकेपछि प्रधानमन्त्री क्यान्डिडेट धेरै भए। झलनाथ खनाल, प्रचण्ड, रामचन्द्र पौडेल 3 जना हुनुहुन्थ्यो। रामचन्द्र पौडेल 17 पल्ट चुनाव लडे। ओके, त्यही कारण मैले भने अहिले हामीले त्यसलाई पनि मिलाएको संविधानमा त्यस्तो व्यवस्था छैन। अहिले त्यो नियमावलीमा त्यस्तो मिलाएको छ, त्यस्तो 17 पटकसम्म चुनाव हुन सक्दैन। त्यस कारण मैले के भने अहिले संसद भङ्ग हुन सक्दैन। यो प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैन, इमर्जेन्सी लागू गर्न सक्छन्। अनि संसदीय दलले चाहिँ नि प्रधानमन्त्री बनाएको जुन भन्ने तर्क छ, उहाँले भन्नुभएको छ म संसदीय दलमा फेस गर्छु। हो, संसदीय दलको चाहिँ नि कुरा सामना गर्न तयार। संसदीय दल भनेको पार्टी होइन। तर उहाँले त मान्नु भएन नि त पार्टीको कुरा। त पार्टीले व्हिप जारी गर्छ नि त संसदीय दलले। त्यस कारणले अब यति परसम्म जानुपर्छ भने मलाई लाग्दैन। राम्रो राजनीतिमा नसोचेको कुरा हुन्छ क्या। तपाईँले नेपाल कम्युनिस्ट पार्टीभित्र 2.5 वर्षको कुरा गरौँ होइन, एकता भएको 2 वर्षकै अवधि भनौँ, 2 वर्ष करिब सुन्नुहोस् है, जेठ 3 गते 2 वर्ष पुग्यो, अहिलेसम्म तपाईँ यहाँ आइपुग्नु भएको छ। तर यो अभिशाप हो। के अभिशाप हो भने यति छोटो अवधिमा जुन किसिमको छ नि द्वन्द्व विवाद भयो नि त, मनमुटाव, आरोप प्रत्यारोप,
रस्सा कसियो त राम्रो भएन नि। यति ठुलो पार्टी, यति धेरै भारी बहुमत भएको कुरा, जनमत अपक्ष भएको भन्ने अर्थ लाग्ने गरी, प्रधानमन्त्री हुनको लागि मात्रै पार्टी एकता गरेको भनी अर्थ लाग्ने गरी चाहिँ पार्टी विभाजन गर्ने कुरा हाम्रा नेताहरूले सोच्दैनन्। सोचे भने किन पार्टी एकता गरेर चाहिँ भन्यो भने लाटाले नि जवाफ दिने भयो प्रधानमन्त्री हुन। केपी शर्मालाई प्रधानमन्त्री बन्नु पर्यो त बनिहाल्नु। अनि अब तपाईँ त्यो काम सक्यो, प्रधानमन्त्री हुने काम सक्यो र अनि पार्टी फुट्या भनेर अर्थ लाग्ने गरी केपी शर्मा ओलीले गर्नुहुन्न यस्तो। केपी शर्मा ओली त म नि 45 सालदेखि चिन्छु नि। कसरी चिन्नु भयो तपाईँले केपी शर्मा ओलीलाई? केपी शर्मा ओली जेलबाट छुटेकै भोलिपल्ट पर्सिपल्टै भेटायो मैले रूपचन्द्र विष्टसँग। केपी शर्मा ओली राम्रो नेता हो तपाईँको लागि। त्यसपछि विश्वकान्त मैनालीका हामी बसेर उहाँको निवेदनै लेखिदिया हो हामीले। त्यस भए केपी शर्मा ओली सफल राजनेता हो तपाईँको भनाइ? उहाँले कुरा बुझेको छ, उहाँ चलाख पनि हुनुहुन्छ, कुरा नि बुझेको छ, दुःख नि पाउनु भएको थियो। त्यस कारण यस्तो चाहिँ नि बहुमत, भारी बहुमत भएको पार्टीलाई तितर बितर पार्नुहुन्छ भन्ने कुरो कसरी सोच्नु भने? तितर बितर त भइसक्यो, अरूले हेर्दा भयो तर अन्त त मिलाउनुहुन्छ। अन्त त मिलाउनुहुन्छ। प्रचण्ड र यी 3-4 जना नेता नै छन्, 3-4 जना नेताले मिलाउँछ, मिलाउलान्, मिल्छ। मिलेन भने नेपाली जनताले यिनीहरूलाई कारबाही गर्छ। तर आजको दिनमा प्रधानमन्त्रीसँग धेरै विकल्प छ। उहाँले भन्नुभएको छ पहिलो विकल्प संसद विघटन, दोस्रो सङ्कटकाल, तेस्रो अध्यादेश ल्याएर पार्टी फुटाएर छ नि काङ्ग्रेससँग मिलेर सरकार बनाउने, अर्को संसदीय दलमा फेस हुने, सबै विकल्पहरू ओपन छ है। होइन, मान्छे त मर्ने प्राणी हो, मर्दा शुद्ध शराब खाएर मर्ने काम किन गर्ला? पार्टी फुटाउनु भने त्यही हो। विगतमा धेरै नेताहरूले पार्टी फुटाए नि त हाम्रो देशमा। त पार्टी फुटाए, दुःख पाए, पनि फुटेकै हो, काङ्ग्रेस पनि फुटेकै हो। होइन, त्यो त नफुटेको पार्टी कुन छ र? त्यस कारण पार्टी फुटाए, जोडिए त। माओवादी केन्द्र पनि माओवादी पनि फुटेकै हो, फुटेकै हो, सबै फुटेकै हुन्। अनि जोडिए नि त सबै फेरि अन्त त जोडिनु पर्दो रहेछ भन्ने पनि। त्यस कारणले अहिले त्यो चाहिँ नि दुर्घटना, त्यो चाहिँ नि अपराध, जनता विरुद्धको अपराध त्यो गर्दैनन् भन्ने मलाई लाग्छ। तपाईँलाई विश्वास छ? मलाई त्यति। अब हामी आज विकल्पको बारेमा कानुनी रूपमा पनि कुरा गरौँ, किन जनताले के चाहन्छन् भन्दाखेरि जनता जान्न चाहन्छ अहिलेको अवस्थामा। अब देश कता जान्छ, के हुन्छ, कानुन रूपमा चाहिँ यसका पाटाहरू के हुन्छ, अब प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहुन्छ, प्रधानमन्त्रीले चाल्ने कदममा पार्टी सहमत भएन भने, पार्टीलाई प्रधानमन्त्रीले साथ दिनु भएन, पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नु भएन भने आगामी राजनीतिक दुर्घटनातिर जान्छ? तपाईँलाई के लाग्छ? हेर्नुहोस्, अब घटनाक्रमलाई हेर्दाखेरि निहाल्दाखेरि गणतन्त्र यत्रो दुःख गरेर ल्याएको, लोकतन्त्र यत्रो दुःख गरेर ल्याएको, त्यो गणतन्त्र लोकतन्त्रको विरुद्धमै नेताहरू जान्छन्, पार्टी फुटाउँछन्। पार्टीले भने मान्दैन। दलीय व्यवस्था किन ल्या? निर्दलीय व्यवस्था हो यो त दलीय व्यवस्था हो। जे मन लाग्यो त्यही गर्न पाइन्छ? दलले जे निर्णय गर्छ त्यही गर्नुपर्छ, दलले भनेको मान्नुपर्छ। होइन, प्रधानमन्त्री भन्नुभएको छ, प्रधानमन्त्री भनेको दलभन्दा ठुलो कुरा हो क्या? कसरी हो? होला त जस्टिफाई गरिसक्नु उहाँले जस्टिफाई। कार्यकारी प्रमुख भनेको दलभन्दा ठुलो होइन, दलभन्दा ठुलो होइन। अहिले कसको सरकार? केपी शर्मा ओलीको नेतृत्व सरकार होइन, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको सरकार। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार होला, तर नेतृत्वकर्ता त केपी शर्मा ओली हो नि। सरकारको नेतृत्व, प्रधानमन्त्री केपी शर्मा सरकारको नेतृत्वको सरकार हो। रामनारायण बिहारीजी त नेतृत्व सरकारको नेतृत्व हो। त्यस कारणले पार्टीले उहाँलाई बनायो प्रधानमन्त्री। उहाँले चुनाव, केपी शर्मा ओली भनेर चुनाव लडे हो र? उहाँको घोषणापत्र त्यस्तो छ? नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र छ, हँसिया हथौडाको घोषणापत्र छ। नेपाल कम्युनिस्ट पार्टी या त्यो बेलाको तत्कालीन नेकपा एमालेको घोषणापत्र। तर उहाँको दाबी छ नि त मेरो कारणले भोट आएको हो। कसरी हुन्छ? केपी शर्मा ओलीको नामले भोट दिएको। त्यसलाई त्यसो यसो गरिदिउँ न त, केपी शर्मा ओलीलाई नेकपाबाट झिकौँ, एकछिन चुनाव लड्न पठाइदिउँ, कति भोट ल्याउनु हुन्छ? नेकपाबाट झिकिदिने आउँदैन भोट, नेकपालाई आएको भोट। यो कुरा फेरि केपी शर्मा ओलीलाई मात्रै लागु हुँदैन, यो प्रचण्डलाई लागु हुन्छ, यो मानव नेपाललाई लागु हुन्छ, यो मलाई पनि लागु हुन्छ। हरेक मान्छे नेकपाको ब्यानरमा, हिजो एमाले ब्राकेटभित्र थियो होला, माओवादी ब्राकेटभित्र थियो होला, तर आएको कम्युनिस्ट पार्टीलाई हो। किन आएको? दुईवटा पार्टी मिलेर ठुलो बन्छ, 2/3 बहुमत प्राप्त हुन्छ, त्यो प्राप्त भएपछि सरकार बन्छ, सरकार बनेपछि स्थायित्व हुन्छ भनेर दिएका हुन् जनताले।
अब थायित्व चाहिँ नि प्रधानमन्त्री फेरि भने थायित्व भएन नि भन्ने अर्थ लाउँछन् फेरि। पार्टी त नेकपाकै हो नि, नेकपाको सरकार 5 वर्ष फेरि सहमति त भयो भने त त्यतिखेर होइन 2.5 वर्ष केपी शर्मा ओली त्यसपछि प्रचण्ड प्रधानमन्त्री भनेर पछि सहमति फेरि भयो। दुईटा नेता मिलेर पार्टी अबको राजनीति यात्रा तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, कानुन रूपमा पनि तपाईँ व्याख्याता हो संविधानको पनि। मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा सिस्टम दुर्घटनातिर जान लागेको हो, गणतन्त्र सङ्कटमा आएको, अब गणतन्त्र दलहरूको बिचको द्वन्द्व छ नि त, विवाद पनि छ, नेतृत्व पनि विवाद छ, काङ्ग्रेस पनि त्यही छ। अब गणतन्त्र नै सङ्कटमा आएको चाहिँ भन्न मिल्दैन, तर नेताहरूले यस्तै बेइमानी गर्दै गए, प्रधानमन्त्री पाएपछि नछोड्ने भन्ने एक थरी, तिमीले मात्रै सधैँ खाने हो भन्ने एक थरी गरेर यसै गरी झगडा गर्दै गए भने जनताको काममा ध्यान कम जान्छ। अनि जनताको काममा ध्यान कम गएपछि जनता चिडिन्छन्, त्यसो भएपछि सिस्टम कोल्याप्स हुनसक्छ। यो खतराको चिन्ह हो। त्यसकारण मेरो आग्रह छ, प्रचण्डले पनि केपी ओलीले पनि दुईटैले पार्टी निर्णय मान्नुपर्छ, नमाने तिनीहरू बेइमान हुन्। ल मलाई कत्रो कारवाही होइन, बेमान हुन् प्रधानमन्त्रीले भनिसक्नु भएको छ, प्रचण्डले मलाई धोका दिनुभयो, भारतको इसारामा प्रचण्ड चल्नुभयो, त्यही कुराले त यो कुरा यत्रो कुरा आएको होइन, बाहिर आइसक्यो नि त, विस्फोटन भइसक्यो। त्यो कुरा नि प्रधानमन्त्रीले बोल्नु हुने भाषा होइन। मलाई हटाउनको लागि भारत लागेको छ र हाम्रा देशका नेताहरू त्यसमा संलग्न छन्। नेपालको कम्युनिस्ट सरकारको विरुद्धमा भारत वा अन्य देश को लाग्ला, अमेरिका लाग्ला, भारत लाग्ला, को लाग्ला होइन। यदि चाहिँ नि उहाँलाई भारतले हटाउनु हो भने उहाँलाई प्रधानमन्त्री भारतले बनायो हो त, त्यस्तो अर्थ लाग्छ नि फेरि। जसले हटाउँछ उसले बनाउँछ, त्यस्तो होइन। हाम्रो पार्टीले बनाएको, हाम्रो पार्टीले हटाउँछ या राख्छ। म फेरि केपी शर्मा ओलीले राजीनामा दिनैपर्छ भनेर दलिल गर्दिनँ। हाम्रो पार्टीले निर्णय जे गर्छ त्यही गर्नुपर्छ उहाँले। होइन, तपाईँले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छैन आजसम्म। माया होइन, मैले किन माग्ने? तर प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ सबैले राजीनामा मागिसक्नु। राजीनामा माग्ने विषय होइन, राजीनामा उहाँले दिने हो, नामै राजीनामा। राजीनामा उहाँले दिने विषय हो। उहाँले राजीनामा दिनु भएन र पार्टीलाई त्यो कुरा ठिक लागेन भने पार्टी निर्णय गर्न सक्छ। त्यसलाई अर्को नमिठो शब्द हुन्छ, हटाउने भन्छन्। त्यस कारणले पार्टीका नेताहरूले चाहिँ किन हटाउने? पार्टीले हटाउन सक्छ केपी शर्मा ओलीलाई? हो, सक्छ, चाह्यो भने सक्छ। केन्द्रीय समितिले कि स्थायी समितिले? केन्द्रीय समितिले, स्थायी समितिले दुईटै सक्छ। सचिवालयले हटाउन सक्दैन, सक्दैन। संसदीय दलले हटाउनु पर्छ। संसदीय दलमा अनि जान्छ। त्यसै पार्टीले के हो भने कसरी हटाउनु ठ्याक्कै भन्नु तपाईँले बताएँ। मलाई प्रधानमन्त्री स्थायी समितिले हटाउन सक्ने आधार के? कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भने पार्टीको निर्णय सबैले मान्नुपर्छ। यो काङ्ग्रेसलाई लाग्नु हुन सक्ला। कम्युनिस्ट पार्टीको मूलभूत सिद्धान्त पार्टीको निर्णय सबैले मान्नुपर्छ। त्यो शपथ खाएछ, केपी ओलीले नि खाएछ, प्रचण्डले नि खाएछ। शपथ खाएर अब पार्टीले निर्णय गर्यो, उहाँ हट्न मान्नु भएन भने संसदीय दलमा बल्ल जान्छ। त्यो चाहिँ प्रक्रियामा गएको। त्यसरी संसदीय दलमा गएर अविश्वासको प्रस्ताव हुन्छ। अविश्वासको प्रस्तावबाट हटायो भने हटा बडो नराम्रो चिज हो नि त्यो। त्यस्तो गर्न हुन्, त्यो त विपक्षीले विपक्षीलाई गर्ने विषय हो त्यो। त्यसकारण मेरो चाहिँ आग्रह त्यतातिर जाँदैन, जानु हुँदैन। म त्यही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिराडीजी आराम हुनुहुन्छ होइन? ठिक छ। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतिनु भयो नि, निर्वाचन आयोगमा दर्ता भइसक्यो। नाम त्यस्तो राखेर बिउतिन सक्ला, किन नेकपा एमाले अर्को छैन, अहिले छैन नि, अब दर्ता हुन सक्ला। तर चुनाव चिन्ह फरक हुन्छ। सूर्य हुँदैन चुनाव चिन्ह? हुँदैन। किन? त्यो राल पाइन्न नि, त्यो निर्वाचन ऐनले नै त्यो रोकेको छ। निर्वाचन आयोग दर्तै गर्दैन, त्यो अनुमति दिएन। तर निर्वाचन आयोगले दर्ता गरिसक्यो। होइन, दर्ता गरे होइन, उसका निवेदन दर्ता भयो। अब प्रक्रिया सुरु हुन्छ, त्यो प्रक्रियाबाट त्यो त्यतापट्टि पनि अब हुन त त्यसलाई प्रधानमन्त्रीलाई मुछ्या छन् क्यारे। प्रधानमन्त्रीले गरेको भनेर त वामदेव गौतम प्रमाण दिनुभएको छ। मुछ्या छन्। तर मेरो विचारमा प्रधानमन्त्री त्यस्तो निकृष्ट र नालायक काममा लाग्नुहुन्न। लाग्नुभयो त अब के गर्नु? लाग्नु हुन्न भन्ने लाग्छ मलाई। उहाँले लाग्नु भएको छैन। देशको प्रधानमन्त्री अर्को पार्टी गर्नु थालिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी त्यस्तो उहाँले गर्नुभयो भन्ने मलाई लाग्दैन। तपाईँलाई लाग्दैन?
तपाईँलाई आउँदै प्रधानमन्त्रीप्रति अहिले प्रधानमन्त्रीले यत्रो यत्रो जनतालाई शपथ खाएर आएको, यत्रो कम्युनिस्ट पार्टीको शपथ खाएर आएको, त्यत्रो जेल बसेर आएको, त्यत्रो चाहिँ अनुभव र अनुभूति भएको, त्यत्रो अध्ययन गरेको मान्छेले यस्ता नहुने नचाहिने काम गर्नुहुन्छ भने कहिले पत्याउनु? गर्नुभयो भने भोलि देखेर प्रमाण भएपछि ए भनौँला। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमाले गठन गर्न पाउनुहुन्न? सक्नुहुन्छ, पार्टी छोड्नु भने पाउनुहुन्छ। तर सूर्य चिन्ह चाहिँ हाम्रो नेकपाले लिइसक्यो नि, सूर्य चिन्ह नेकपाले लिइसक्यो। चुनाव चिन्ह फरक हुन्छ, अरू दर्ता गर्न त पाउनुहुन्छ। त्यसो भए अब हामी एउटा निष्कर्ष पुगौँ है। तपाईँसँग जुन किसिमको अनुभव छ, नेपालको संविधानले आजको दिनमा 40% संसदीय दल र पार्टीमा चाहिँ चाहिन्छ भनेर भन्यो। अब प्रधानमन्त्रीले जो अध्यादेश ल्याउनु भयो भने त्यो पनि असंवैधानिक हुन्छ? त्यो अध्यादेश बदनियतपूर्वक आयो, संसद अधिवेशनभन्दा अगाडि पनि त्यो ल्याए, भर्खर संसदले त्यसलाई फेल गरिदिएको, त्यसको ठाउँमा पुरानै कानुन जे थियो त्यही कायम गरिदिएको, एक हप्ता भए होइन। अनि त्यसपछि फेरि संसद चाहिँ स्थगित गरेर फेरि त्यही कुरा ल्याउनु भयो भने त त्यो त एकदम गैर न्यायिक, अमानवीय, अनैतिक कुरा हुन जान्छ। तर त्यसलाई चाहिँ सर्वोच्च अदालतले च्यालेन्ज पनि गर्न सक्छ। सडकमा नारा लागिसकेको छ, केपी शर्मा ओलीको विकल्प छैन, तपाईँले राजीनामा दिन पाउनुहुन्न भने आज जुलुस निक्ल्यो। त्यो नारा त प्रतिस्पर्धाको कुरा हो होइन, लाउनेले लायो होला। त्यो मान्छे पार्टीको मान्छे हो भने पार्टीले जे निर्णय गर्छ हामी त्यही मान्छौँ भन्नु पऱ्यो। अब पार्टीभन्दा बाहिरका मान्छे त पहिला पनि नारा लगाइरहेकै छन्। केपी शर्मा हटाउनु पऱ्यो भनेर नारा लगाएका छन्, केपी शर्मा चाहियो भनेर नारा लगाउनु पनि पाइन्छ, चाहियो भनेर नारा लगाउनु पनि पाइन्छ, चाहिएन हट्नु पऱ्यो भनेर नारा लगाउनु पनि पाइन्छ। एमसिसीको कुरा गरौँ। एमसिसी अध्यादेश मार्फत प्रधानमन्त्रीले अनुमोदन गराउन खोज्नु भएको छ, त्यो सक्नुहुन्न? त्यो सक्नुहुन्न, त्यो अध्यादेश मार्फत हुँदैन। त्यो हुँदैन है। एमसिसी चाहिँ सदनमा बाहिर चर्चा सुरु भएको छ। मैले सदन स्थगन भयो, एमसिसीमा चाहिँ अध्यादेश गलत गर्थ्यो। के भने एमसिसीको कुरा के भने एक त सदनमा आउनु पर्दैन भन्ने मैले तर्क पहिला नै गरेका थिएँ। सदनमै आउनुपर्ने विषय अमेरिकाको के कुरा छ त्यहाँको नि सदनमा ल्याउनुपर्छ भनिदियो, तर सम्झौतामा छैन रे, छैन। ज्ञानोदय कार्कीले यही कार्यक्रम आएर छैन भने त्यहाँ सदनमा ल्याउनुपर्छ भन्ने कुरै छैन, कुनै बुझै छैन। हो, त्यस कारणले त्यो चाहिँ एमसिसी चाहिँ अब सदनमा नल्याइकन अब त्यो लागु हुँदैन, सदनमै ल्याउनु पर्छ। अब उहाँले त अध्यादेश मार्फत एमसिसी ल्याउन सकिँदैन, अनुमोदन गराउन सकिँदैन। सकिन्न। अरू कुरा चाहिँ सबै सकिँदै चाहिँ फेरि अध्यादेश मार्फत कानुन संशोधन गर्न सकिन्छ अध्यादेश मार्फत। यो त कानुन होइन नि, त्यस कारण कानुन संशोधन गर्न चाहिँ अध्यादेश मार्फत सकिन्छ। अहिले अध्यादेश मार्फत दुईवटा चाहिँ नि उहाँले गर्न खोज्नु भएको थियो नि त अस्ति, त्यो चाहिँ नि अब विवाद भयो, फर्काउ फिर्ता लिनुभयो र संसदले पनि ओके गरिसक्यो, पुरानो कानुन लागू भइसक्यो। अब त्यसमा चाहिँ नि एउटा संवैधानिक परिषदको चाहिँ नि कार्यविधि सम्बन्धी कुरा थियो, अर्को चाहिँ नि त्यही पार्टी फुटाउनको निम्ति अथवा पार्टी विभाजन गर्ने राजनीतिक दल सम्बन्धी थियो। यो दुईटै अध्यादेश अब ल्याउनु हुँदैन, ल्याउनु भयो भने चाहिँ अनि बदनियत हो कि त भनेर हामीले पनि व्याख्या गर्न थाल्नुपर्ने हुन्छ। अब संघीय संसदमा भएका विधेयकहरू थिए नि, ती सबै अलपत्र परे होइन? अब त अब कयौँ विधेयक पास भए यसपालि पनि, 13-14वटा त हाम्रो राष्ट्रिय सभाले गरिसक्यो। नागरिकता विधेयक पारित भएको छैन, नागरिकता विधेयक त संसदको प्रक्रियामै छ। संघीय निजामती विधेयक पारित हुन सकेन, संसदबाट पास भयो, प्रधानमन्त्रीले संसदको कुरा मान्नु पर्दैन, समितिको कुरा संसदबाट होइन, त्यो एउटा समिति होइन, समितिको कुरा प्रधानमन्त्रीले मान्नु पर्दैन भन्नुभयो नि त। त्यहाँ चाहिँ के समितिमा मैले धेरै अध्ययन गरेको छैन त्यो। वास्तवमा त्यहाँ मन्त्रीले नमानेपछि, मन्त्रीले स्वीकार नगरेपछि, मन्त्रीकै चाहिँ नि दलको सत्ता भएको बेला बहुमतले चाहिँ पास गर्न मिल्दैन। त्यो अलिकति त्यहाँनिर टेक्निकल कुरा अप्ठ्यारो छ, टेक्निकल कुरा अप्ठ्यारो छ। त्यसो त्यो विधेयक किन हतारमा चाहिँ संसदीय समितिबाट पास गराउनु पर्यो त, के कारणले? त्यो पास गर्न पनि अब मन्त्रीले त मानिराखेका थिएनन्, हृदय त्रिपाठीले मानिराखेका थिएनन्। तर मन्त्रीकै पार्टी चाहिँ नि सरकारमा भएको हुनाले अथवा बहुमत भएको हुनाले त्यो समितिमा बहुमतले पास गर्यो भनेको भन्न पनि मिल्दैन, किनभने त्यो समितिमा सत्ता पक्ष बहुमत छ। सत्ता पक्षको बहुमत छ त्यो समितिमा, 5 जनाले चाहिँ हस्ताक्षर गरेका छन् रे, अनुमोदन गरेका छन् रे। त्यस कारणले 31 जनाको 25 जनाको 26 जनाको संसदीय समितिमा 5 जनाले, त्यो समितिले के कुरा बुझेको छैन थाहा छैन होइन। त्यहाँ धेरै पटक विवाद आइसक्यो। नागरिकताकोमा चाहिँ
सर्वसम्मत जस्तो भयो एउटा 2-4 माइतीमा त विवाद त छ त, काङ्ग्रेसले असहमति व्यक्त गरेको त्यसपछि चाहिँ नि जनता समाजवादी पार्टी मानेको छैन। अरू चाहिँ नि के अरे त्यो अब लोकसेवा आयोगलाई निर्देशन दिने कुरादेखि लिएर त्यहाँ विवाद भइराखेको छ। त्यो के कुरो टेक्निकल मिलेको छैन त्यहाँ चाहिँ नि विचार गर्नु। अब सरकारकै कुरा गरौँ जाँदै, यदि प्रधानमन्त्रीले राजीनामा पनि दिनु भएन, पार्टी फुट्यो, नेपाल कम्युनिस्ट पार्टी फुट्यो र अब नयाँ गठबन्धन बनाउनु पर्यो, सरकार बनाउनु पर्यो भने काङ्ग्रेससँग सहकार्य हुन्छ प्रचण्डको कि अरू कुनै पार्टीसँग? अहिले त्यतापट्टि कल्पना गरिराख्नु। अहिले बहस त सुरु भइसकेको छ, आइसकेको छ। त्यतापट्टि धेरै त्यस्तो बेलामा पार्टीहरू सम्भावना मिलेर संयुक्त सरकार बनाउन सकिन्छ। संयुक्त सरकार बन्न सक्छ। कोसँग मिल्ने भन्ने कुरा भन्न सकिन्न। त्यो बेला कोसँग मिल्छ कोसँग मिल्दैन। त्यसकारण एउटा त नेपाल कम्युनिस्ट पार्टी फुट्दैन भन्ने अनुमान गरौँ। फुटेछ भने पनि दुईवटा फुट्या पार्टी मिलेर बनायो भने हुन्छ। यदि कुरा मिलेन भने फुट्या पार्टी मिल्दैन, अनि नमिल्यो भने अर्को कुनै पार्टी मिलाएर काङ्ग्रेससँग प्रतिपक्षसँग मिलेर सहकार्य गरेर कानुनी कुरा त्यही हो। जोसुकैसँग मिलेर चाहिँ सरकार बनाउन सकिन्छ। हाम्रो संविधानले जसले ठुलो धेरै बहुमत प्राप्त गरेको छ त्यसले बनाउने 1 नम्बर त्यो संसदीय दलको नेता हुन्छ। त्यसैलाई चाहिँ नि राष्ट्रपतिले प्रधानमन्त्री घोषणा गर्नु के अरे नियुक्ति गर्नुहुन्छ। अर्को चाहिँ नि 2-3टा पार्टी मिलेर बनाउनु पनि सकिन्छ। त्यस्तो पनि भएन भने सबभन्दा धेरै भोट ल्याएको पार्टी कुन चाहिँ छ त्यसको नेतृत्वमा पनि बन्न सक्छ। त्यति गर्दा पनि प्रधानमन्त्री चाहिँ नि संसदले दिन सकेन भने मात्रै अनि चुनावको कुरा उठ्छ। त्यस कारणले अहिले प्रधानमन्त्रीले पहिला जस्तो यो संसद भङ्ग गर्दै अब मध्यावधि चुनाव घोषणा गर्दै भनेर भन्न सक्दैन। थ्याङ्क सो मच रामनारायण बिराटजी, महत्त्वपूर्ण समय दिनु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क सो मच।